आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। अहिले सबैभन्दा चर्चाको विषय छ नेपालमा कि 13 दक्षिण एसियाली खेलकुद साग चलिरहेको छ र त्यसमा नेपालले ऐतिहासिक सफलता प्राप्त गरिरहेको छ र अहिलेसम्म नजितेको मेडलहरू पनि प्राप्त गरिरहेको छ र यो साग शङ्का उपशङ्का अनेक आशंकाका बिचमा हुन्छ कि हुँदैन भन्ने बिचमा अब सम्पन्न हुन लागिरहेको छ र यस विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ झन्डै 2 दशकदेखि खेल पत्रकारिता गरिरहनु भएका अग्रज खेल पत्रकार जसलाई चाहिँ नेपाली खेलकुदमा खास गरेर खेलकुद राजनीतिसँग पनि बढी उहाँले कलम चलाउने गर्नुहुन्छ र उहाँलाई उहाँले लेखे उहाँको लेखलाई त्यसरी पनि हेरिन्छ र उहाँलाई त्यसरी पनि बुझिन्छ। अग्रज खेल पत्रकार अजय फुयाल, स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। कस्तो चलिरहेको छ तपाईँहरूको रिपोर्टिङको क्रममा चाहिँ साग? अब हाम्रो लागि एज अ जर्नलिस्ट भन्नुहुन्छ भने त यो एकदम यो दसैँ आए जस्तो अथवा के भन्ने एकदमै त्यो रमाइलोको हिसाबले त्यो हामीले भनौँ कतिपयका लागि धेरैका लागि त यो आफ्नो घरमा हुन लागेको फर्स्ट चाहिँ यति ठुलो मेगा इभेन्ट हामी साउथ एसियाको ओलम्पिक भन्ने गर्छौँ यसलाई। र अब बाँकी कुरा गर्नुहुन्छ भने त रस एकदमै धेरै रस हुन्छ। बिहान सबैले एथलेटिक्सका इभेन्ट सुरु भएदेखि राति अबेरसम्म जुडो र के अरे उसु र स्विमिङ को चाहिँ हलमा चाहिँ त्यो बस्नुपर्ने, त्यसपछि गेम इभेन्ट सकिएपछि अनि समाचार लेख्नुपर्ने अनि त्यो हुँदाखेरि एकदमै अहिले चाहिँ व्यस्तताको सर। तपाईँ धेरैवटा साग गेम पहिला साग थियो अहिले साग हो, धेरैवटा देशभित्र होस् देश बाहिर होस् रिपोर्टिङ गरिसक्नु भएको छ। नेपालमै पनि यो तेस्रो हो नेपालले आयोजना गरेको, यसैको भन्दा अहिले केही डिफ्रेन्स त्यस्तो फरक रिपोर्टिङको क्रममा छ? जस्तो अब नेपालकै साफसँग तुलना गर्ने हो भने 8 साफ र यो 13 सागमा तुलना गर्ने हो भने स्वाभाविक रूपमा त्यो बेला र अहिलेका प्रविधिहरू धेरै परिवर्तन भइसकेका छन्। त्यो बेला र अहिलेका खेल्ने तरिकाहरू, त्यो बेला र अहिलेका इन्फ्रास्ट्रक्चरहरू धेरै कुरामा उ छ। तर अब भन्नुहोस् तपाईँको त्यो बेलामा जम्मा 12 खेल थियो, अब अहिले चाहिँ 28 पुर्याइएको छ अफिसियली 26 भने पनि त्यो हिसाबमा धेरै फरकहरू छन्। तर त्यतिखेर चाहिँ के थियो भन्दाखेरि सिङ्गो देश चाहिँ साउथ एसियन खेलकुदका लागि साफ गेमका लागि चाहिँ तयार थियो, लामो समयदेखि तयार थियो। तर अब अहिले चाहिँ यो खेल चाहिँ यो देशको इभेन्ट नभएर एउटा खेलकुदको मात्रै इभेन्ट हो कि भने जस्तो खालको एउटा महसुस त्यो भयो हुनेछ। र अनि त्यति बेला जसरी सिङ्गो देशलाई नै साग लागेको थियो, अहिले चाहिँ सिङ्गो देशलाई साग लागे जस्तो मलाई अनुभव भएको छैन। कारण के हो त्यसको? अब यसमा मैले भने अब कमजोरीहरू चाहिँ जस्तो भनौँ, यो अहिले सिङ्गो देशले यसलाई अन गर्न सके जस्तो मलाई लागेन। राज्यले चाहिँ बजेट दियो, सर्टेन बजेट दियो र आफू अन्तर्गतको एउटा भनौँ खेलकुद परिषद खेलकुद मन्त्रालयलाई त्यसको जिम्मेवारी दियो, त्यतिमै राज्यले आफ्नो चाहिँ ऊ पुगे जस्तो फिल गर्यो कि भन्ने मलाई लाग्यो। जस्तो तपाईँ भन्नुहुन्छ भने यस्ता खालका बृहत् खेल मेलाहरू जोसुकैले पनि खास खास आफ्ना राष्ट्रिय स्वार्थका लागि गर्ने गर्छन्। तपाईँ बेजिङ ओलम्पिकको कुरा गर्नुहुन्छ कि, तपाईँ लन्डन ओलम्पिकको कुरा गर्नुहुन्छ कि, तपाईँ रियो ओलम्पिकको कुरा गर्नुहुन्छ कि, अथवा एसियन गेमहरू अथवा साउथ एसियन गेम्सहरूकै पनि त्यो खास खास स्वार्थ हुन्छ। हाम्रो पनि केही हुनु पर्थ्यो नि त। जस्तो यो साउथ एसियन गेम्सका लागि भनेर नेपाल आएका 5,000-7,000 बिचमा खेलाडी र खेलकर्मीहरू नेपाल आएको भन्ने खालको डेटा छ राष्ट्रिय खेलकुद परिषद र ओलम्पिक कमिटी छ, उहाँहरूसँग ठ्याक्कै एक्ज्याक्ट डेटा छैन, त्यस कारण मैले 5-7 भनेको होइन। त्यति विदेशीहरू नेपाल आइरहेछन् अहिले, अब हामी 1 महिनापछि नेपाल भ्रमण वर्ष आयोजना गर्दैछौँ होइन, भने हामीले यो 5-7 हजारजना विदेशीलाई चाहिँ फ्रीमा फ्री अफ कस्टमा हाम्रो चाहिँ एउटा तपाईँको चाहिँ टुरिज्म एम्बेसडर बनाएर पठाउन सक्थ्यौँ नि, यदि हामीले सही ढङ्गले साउथ एसियन गेम्स चाहिँ यहाँ गर्न सकेको भएदेखि, सही ढङ्गले उनीहरूलाई हामीले इम्प्रेस गर्न सकेको भएदेखि उनीहरूलाई हामीले त्यो चाहिँ ब्रान्ड एम्बेसडर बनाएर पठाउन सक्थ्यौँ। एकजनाले कम्तीमा अर्को एकजना साथीसहित मात्र नेपाल आइदिने वातावरण भए पनि कम्तीमा 10,000 हामीले आस गर्न सक्थ्यौँ होइन। तर त्यो चिजहरू त हामीले गुमायौँ जस्तो मलाई लाग्छ। किन गुमायौँ भन्नु होला भने हामी गोकर्णमा गल्फ गरिराखेका छौँ, गोकर्णसम्म तपाईँ कसरी जानुहुन्छ बाटोबाट होइन,
तपाईं गोकर्णमा जाने विदेशी खेलाडीहरू यही चाहिँ बौद्ध जोरपाटी चाबेल हुँदै जाने त्यो बाटोबाट गएर उसले कसैलाई गएर आफ्नो परिवार साथीभाइ आफन्तलाई गएर नेपाल घुम्न जाउँ गजब सुन्दर देश छ भन्दैन हैन बाटोको कारण भन्दैन भ्यू भ्यू फिगुडीमा राखेको खेलाडी सातौं बाटोसम्म खेल्न आउँदा त्यसले भन्दैन अनि 24 घण्टा यहाँ चाहिँ मास्क लगाएर हुन त अब मास्क लगाउनु पर्दैन भन्ने छ सरकारको हैन तर तपाईले यहाँ चाहिँ यो खालको पोल्युटेड इन्भायरनमेन्टमा यो खालको हावामा सास फेरेर जाने खेलाडीले नेपाल त एकदम सुन्दर देश रहेछ भन्दैन हामी आफ्नो आत्मरतिमा रमाएर मात्र हुँदैन प्रकृतिले दिएको कुरालाई हामीले आफ्नो आत्मरति बनाएर हुँदैन त्यसलाई हामीले मेन्टेन गर्यौं कि गरेनौं र यो चीज भने राष्ट्रिय खेलकुद परिषद वा खेलकुद मन्त्रालयको बसको कुरा हैन यो सिङ्गो राष्ट्र सिङ्गो राज्य लाग्नु पर्ने थियो नि त तर राज्यको प्रायोरिटी यसमा परे जस्तो मलाई लाग्दैन अब पहिलो र तेस्रो भन्दा यो त जुन हामीले आठौँ गऱ्यौँ होइन पहिलो गऱ्यौँ आठौँ गऱ्यौँ र यो तेह्रौँ गर्दैछौँ भौतिक पूर्वाधारको हिसाबमा त चेन्ज छ नि होइन चेन्ज त भइहाल्छ नि पहिलो हामीले आठौँसँग तुलना गरौँ पहिलोसँग नगरौँ आठौँसँग तुलना गर्दा 20 भयो त ठ्याक्कै 20 वर्षमा त तपाईँको तपाईँले केही नगरे पनि त्यसै परिवर्तन हुन्छ तर हामी 20 वर्षपछि गर्दाखेरि पनि भोलि ओपनिङ हुँदैछ आज रातिसम्म हुन्छ कि हुँदैन भोलिको भन्ने खालको एउटा शङ्का त रह्यो नि त होइन तपाईँ यहाँबाट बाटो पिच गर्दै आउनु भएको छ होइन अगाडि अगाडि चाहिँ के अरे त्यो अलकत्रा छरिराखेको छ पछाडि पछाडि चाहिँ त्यो खेलाडीहरू चाहिँ गेम खेल्न आइरहेछ त्यो अलकत्राको छिट्टा खेलाडीको जर्सीमा पर्ने गरी होइन भने त्यसरी गरिएको कामले त्यसरी गरिएको भौतिक पूर्वाधार पनि तपाईँ के भन्नुहुन्छ त भौतिक पूर्वाधारमा त्यस्तो 20 वर्ष अगाडिको संसार र 20 वर्ष पछाडिको संसार हेर्नुहोस् न तपाईँ त्यो तुलनामा भन्नुहुन्छ भने हामी धेरै पछाडि छौँ अहिले खेलाइएको जहाँ जहाँ खेलहरू खेलाइयो जुन भौतिक पूर्वाधारमा त्यो अन्तर्राष्ट्रिय मापदण्डको छ कि छैन त खेल्नलाई अन्तर्राष्ट्रिय मापदण्ड नै नपुग्ने भन्ने त छैन तर अन्तर्राष्ट्रिय मापदण्डको उत्कृष्ट छ कि छैन ठिक्कै छ कि एकदमै राम्रो छ कि होइन बिलो पार छ कि भन्ने कुरा हो तर हामी चाहिँ सबैतिर मेरो विचारमा बिलो पार्छौँ आजको दिनमा आएर हामीले दशरथ रङ्गशाला 15,000 सानो क्यापेसिटीको बनाएको छ एकापट्टि चाहिँ एउटा अलिकति अलि झिल्के खालको चाहिँ छानो हाले पनि बाँकीतिर हेर्नुहोस् तपाईँ चाहिँ त्यो कर्कट पाताको छाना हालेको छ बाँकी तिनतिर हामीले के नगर्यौँ भनिरहेको छौँ फेरि होइन अनि रङ्गशालाको त्यो ब्युटी भने त्यतिमा मात्र सीमित हुँदैन रङ्गशालाको आवश्यकता पूर्वाधार भने के हो भने तपाईँसँग कतिवटा त्यहाँभित्र छिर्ने र बाहिर निस्किने गेटहरू छन् त्यहाँ यदि कुनै हुलदङ्गा भइहाल्यो अथवा केही नराम्रो दुर्घटना घटना केही हुने भइहाल्यो भने त्यहाँ स्ट्याम्पेड हुने चान्स छ कि छैन हामीले वार र एकचोटि गेट खोल्न सक्ने र त्यहाँबाट सबै दर्शकहरूलाई सुरक्षित साथ एकदमै 2 मिनट, 4 मिनट, 5 मिनट, 10 मिनटको बिचमा पुरै रङ्गशाला खाली गर्न सक्ने खालको ढङ्गले हाम्रो रङ्गशाला बनाएको छ कि छैन त छैन नि त बाहिर आवरण रङ लगाइदिया हो यसो छानो हालिदिया हो त्यही पुरानै प्याराबिटमा कुर्सी हालिदिया हो त्यति होइन तपाईँले यी कुरा गरिरहँदाखेरि त सफलता त ऐतिहासिक छ अहिलेसम्म छ मेडलको हिसाबमा छ के गर्नुभयो होइन यस्तो हो नि त मेडलको कुरा तपाईँको अनफिल्ड र आउटफिल्डका कुराहरू फरक हुन्छन् अहिले हामीले गरिरहेको कुराहरू आउटफिल्डका कुराहरू भए अब तपाईँ अनफिल्डमा जानुहुन्छ भने समीक्षा गर्ने बेला चाहिँ भइसकेको छैन अर्ध समीक्षा गर्नु भर्खर हामी आज 6 दिनमा छौँ अझै 4 दिन बाँकी छ आज सहित 5 दिन बाँकी छ तर पनि अहिलेसम्म हेर्दा सङ्केत हेर्दाखेरि चाहिँ राम्रो छ राम्रो के छ भन्दाखेरि हामी अहिले 37 गोल्ड मेडलमा पुगिसक्यौँ होइन अघि भर्खरै केही बेर अगाडि चाहिँ गोपीचन्द्र पार्कीले चाहिँ 5000 मिटर रनिङमा गोल्ड मेडल जित्नुभयो त्यसमा चाहिँ ब्रोन्ज मेडल पनि नेपालले नै जितेछ होइन यो हिसाबले भन्दाखेरि हामी 37 मेडल र त्यो पनि 8 डिफ्रेन्ट गेमबाट अहिलेसम्मको कुनै पनि संस्करणमा यसअघि हामीले सबैभन्दा धेरै जितेको 31 र त्यतिखेर पनि हामी जम्मा 4 गेमबाट जितेका थियौँ हालाकि त्यो बेला जम्मा 12 गेम थियो अहिले गेमको सङ्ख्या बढाएको छ तर पनि हामीले 8 डिफ्रेन्ट गेमबाट गोल्ड मेडल जितेको यो फर्स्ट टाइम हो सबभन्दा बढी गेमबाट तपाईँ भन्नुहुन्छ स्विमिङको मेडल भन्नुहुन्छ भने त्यो अत्यन्तै नै एउटा महँगो मेडल हो हामीलाई भनौँ मूल्यवान मेडल हो एथलेटिक्सका मेडल दुईवटा मूल्यवान मेडल हुन् त्यसपछि गएर तपाईँ वेट लिफ्टिङको मेडल मूल्यवान मेडल हो होइन त्यसपछि जानुहुन्छ तपाईँ भने साइक्लिङमा जितेका पदकहरू यी पदकहरूको अलिकति ग्राभिटी वजन अलिक बढी हुन्छ मैले यो भन्न खोजे होइन कराते तेक्वान्दो उसुमा जितेका मेडलको मूल्य छैन भन्न खोजे होइन ती मेडल पनि हाम्रो लागि अत्यन्तै मूल्यवान छन् तर तिनीहरूमा भन्दा यहाँ मेडल जित्न गाह्रो छ र उसु तेक्वान्दो कराते भनेर चाहिँ साउथ एसियामा सधैँ हामी यो त हाम्रो हो यसमा त हामी जितिहाल्छौँ नि भन्ने थियो एउटा टेकन फर ग्रान्टेड जस्तो थियो यिनीहरू गेमहरूमा हामीले जित्न सकिरहेको थिएन हामीले यसमा पनि जितिरहेछौँ
पदक संख्या बढिराछ हैन त्यो हिसाबले अनफिल्ड उसमा चाहिँ जुन खालको तयारी गरिया थियो त्यो तयारी भन्दा बढी चाहिँ उपलब्धि हामीले यसलाई चाहिँ कसरी लिन सकिन्छ अब नेपाल सरकारले खेलकुदलाई हेर्ने दृष्टिकोणमा अलि परिवर्तन भएको अथवा राम्रो हुँदै गएको बजेटहरु बढाउँदै गएको खेल पदाधिकारीहरुले मेहनत गर्दै गएको खेलेर पनि बाँच्न सकिन्छ भन्ने खेलाडीहरु त्यो एस्योर भएको तयारी राम्रो भएको के हिसाबले आएमा यसमा चाहिँ खास के हो भने एउटा आयोजक तर अझ हाम्रोमा चाहिँ अब जित्दाखेरि चाहिँ खेलाडीले जितेको हार्दा चाहिँ पदाधिकारीले हारेको जस्तो गरिन्छ नि हो यसपटक चाहिँ त्यस्तो भयो हैन यस्तो हो यो एउटा आयोजक भएपछि अलिकति जित्न सजिलो हुन्छ जुनसुकै खेलमा पनि होम ग्राउन्ड होम क्राउड होम तपाईको चाहिँ इन्भायरनमेन्ट हैन सबै यहाँको मौसम देखि लिएर यहाँको हरेक थोकसँग यहाँको खेलाडीहरु चाहिँ एकदम त्यो अभ्यस्त भइसक्या हुन्छ नम्बर 1 नम्बर 2 होम सपोर्ट भन्ने जुन कुरा छ नि त्यसको खेलकुदमा धेरै ठूलो अर्थ राख्छ त्यसैकारण हामीले चाहिँ 20 वर्षपछि नेपालमा साउथ एशियन गेम्स भयो भन्दा खुशी हुनुपर्ने हो नभए साउथ एशियन गेम्स त भइराथ्यो त अरु देशमा हैन हामीले नेपालमा हुँदाखेरिको खुशी मान्नु पर्ने एउटा कारण त्यो पनि हो त्यसको एउटा फाइदा भयो अर्को कुरा चाहिँ के भयो भन्दाखेरि जस्तो तपाईको हाम्रो साउथ एशियाको खेलकुदलाई सबै विधामा फेरि एउटा विधामा मात्र हैन सबै विधामा बाँकी 6 वटा देश चाहिँ लाई छायामा जहिले पनि राख्ने भने भारतले राख्ने गर्थ्यो भारतको छायामा हुन्थ्यो पछिल्लो समय भारतको साउथ एशियन गेम्स प्रतिको भारतको मोह चाहिँ एकदम भङ्ग हुँदै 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 गइराको चाहिँ तपाई हामी देख्न सक्छौ हैन जस्तो यही साउथ एशियन गेम्समा पनि भारतले यति कम भ्यालु दिएको अवस्था भयो कि जस्तो अब करान्तेमा भारतले भागै लिन पाएन हैन फुटबलमा उनीहरूले भागै लिएन हैन कतिपय खेलमा उनीहरूले भाग लिएनन् कतिपय खेलमा पठाएका खेलाडीहरू पनि उनीहरूले आफ्नो फर्स्ट टिम नपठाएर उनीहरूले चाहिँ त्यो भन्दा तलको ब्याकअप प्लेयरहरूलाई चाहिँ एउटा एक्सपोजर दिनको लागि साउथ एशियन गेम्सलाई उनीहरूले युज गरे धेरै जसो खेलहरूमा त्यसले गर्दाखेरि प्रतिस्पर्धा हामीले चाहिँ अब्बलसँग हैन कि अलि तलसँग गर्न पाइयो त्यो पनि हामीलाई एउटा फाइदा भयो अनि अर्को कुरा जस्तो अब तेक्वान्डो कराटेहरू भन्या सबै हाम्रा चाहिँ साउथ एशियामा अलिकति हामीले हाम्रो हो है भनेर एउटा त्यो हामी कन्फिडेंट हुने र अरूले चाहिँ यसमा नेपाल बलियो छ है भनेर सुरुमै मोरल उनीहरू डाउन हुने खालका खेलहरू हुन् र त्यसमा पनि यसपाली टेक्वान्डोमा पुम्सेमा जुन हामीले 7 वटा चाहिँ मेडल जित्यौ ऐतिहासिक रूपमा र त्यो पुम्से भने नयाँ विधा थियो नयाँ विधामा चाहिँ नेपालको के छ भने पहिलेदेखि नयाँ फर्स्ट टाइम राखिदाखेरि नेपालले जहिले पनि राम्रो गर्छ किनभने नेपालीहरूले नयाँ चीजलाई चाँडो लिइहाल्ने र सिकिहाल्ने खेलिहाल्ने बानी छ हैन अब नेक्स्ट एडिसन देखि पनि पुम्सेमा हामीले यही उसमा चाहिँ मेडल ल्याउन सक्यौ भने त्यो हाम्रो रियल सफलता मान्नु पर्छ नभए यसपालीको लागि चाहिँ त्यो हाम्रो नेपाली उनी हो एउटा होम ग्राउन्ड हो एउटा होम सपोर्ट हो अर्को चाहिँ इन्डिया का कारण पनि हाम्रो के मेडलहरु थपिए पके अर तयारी पनि राम्रो भएर भन्ने तयारीलाई चाहिँ अब पदाधिकारीको एंगलले भन्नुहुन्छ भने त एकदमै राम्रो ऐतिहासिक वर्षैभरि उहाँहरूले राख्नु भएको छ क्लोज क्याम्प तर उहाँहरूले कस्तो क्लोज क्याम्प राख्नु भएको छ भन्ने कुरा यो साउथ एसियन गेम्समा जितिसकेपछि खेलाडीले हाम्रो तयारी राम्रो भन्लान् साउथ एसियन गेम्स भएको एक दिन अगाडिसम्म पनि खेलाडीहरूले लाई खुद स्वयं उहाँहरूलाई थाहा थिएन कि उहाँहरू कस्तो बन्द प्रशिक्षणमा बसिरहनु भएको छ भनेर वर्षौँदेखिको कुरा जुन गरिन्छ त्यसकारण तयारी चाहिँ तपाईको गुणात्मक खालको तयारी थिएन झारो टार्ने खालको तयारी थियो हैन त्यो तयारी सधैं हुन्छ दशरथशालामा तपाई जानुभयो अथवा 7 दवडामा जानुभयो भने सधैं चाहिँ केही 1-200 खेलाडीहरु चाहिँ त्यहाँ दौडिराख्या हुन्छन् आसुस गरिराख्या हुन्छन् उफ्रिराख्या हुन्छन् पसिना बगाइराख्या हुन्छन् हैन त्यो एकदम नियमित प्रक्रिया हो तर राज्यले साउथ एशियन गेम्समै म यो गेमबाट यति यति मेडल जित्छु यसरी जित्छु यो खेलाडीलाई यसरी प्रोजेक्ट गर्छु भनेर त्यस्तो खालको संगठित खालको गरेका थिएन यदि त्यो गरिएको हुन्थ्यो भने हामी चाहिँ 50 हैन 100 गोल्ड मेडलको टार्गेट बनाउन सक्थ्यौँ अहिले जस्तो सचिवले 50 गोल्ड मेडल हाम्रो टार्गेट हो हामी जित्छौँ भनिरहनु भएको छ हामी त्यो 50लाई 100मा पुर्याउन सक्थ्यौँ तयारी भएको भए भएदेखि अब यो सफलता असफलता खेल पदाधिकारीसँग पनि जोडिन्छ धेरै हदसम्म यो अहिले खेलाडीहरूले जुन मेडलहरू प्राप्त गरिरहेछन् यसको लामो एउटा तयारी अथवा पहिलादेखिकै त्यो हुँदै आएर जितिन्छ कि यो 4-6 महिनाकै तयारीले पनि जितिन्छ 4-6 महिनाले त खेलकुदमा केही पनि हुँदैन केही पनि हुँदैन हैन तपाईको त्यो एथलेटिक्समा 1 सेकेन्डको टाइमिङ पनि तलमाथि पार्न 4-6 महिना गाह्रो हुन्छ हैन
तर अब लामो तयारी भन्दाखेरि पनि फेरि यसको मतलब लामो तयारी चाहिँ हाम्रो एकदम राम्रो थियो भन्न खोजेको पनि होइन हाम्रो हरेक जसो प्रतियोगितामा प्रतियोगितामुखी तयारी हुन्छ ठ्याक्क प्रतियोगिता एक दुई महिना अगाडि अलिकति र त्योभन्दा अगाडि नेचुरल्ली प्रशासनले झारा तारेको तार्ने र खेलाडीले आफ्नो नित्यकर्म गर्ने गर्दाखेरि जति उसमा ट्यालेन्ट भएको हुन्छ जति एउटा क्वालिटी भएको हुन्छ त्यो क्वालिटीलाई निखार्ने काम चाहिँ लास्ट मिनेटको चाहिँ यो क्लोज क्याम्पले गर्ने गरे हो त्यसको रिजल्ट चाहिँ दसौँ वर्षदेखिको तयारीबाट पक्कै पनि गर्छ यो त तपाईँको जस्तो एथलेटिक्समा भन्नुहुन्छ भने हरि रुमालसँग मैले कुरा गरेका थिएँ हरि रुमालले चाहिँ के भन्थे भन्दाखेरि म त स्कुल जाँदा तिन घन्टा हिँडेर जानु पर्थ्यो नि त्यो भएर पो म एथलेटिक्समा राम्रो भएको हो त होइन त्यो बेलादेखि मेरो मसल्स त्यसका लागि अभ्यस्त थियो तपाईँको चाहिँ संसारको एथलेटिक्समा म्याराथनहरूमा खास गरी चाहिँ अफ्रिकन मूलका खास गरी केनियन खेलाडीहरू को चाहिँ अफ्रिकन मूलका खेलाडीहरू चाहिँ ऊ हुन्छन् त्यसमा मैले एउटा स्टोरी पढाएको थिएँ उनीहरूको चाहिँ त्यो डाँडा काँडा हिँड्ने जुन तरिका छ नि त्यो डाँडा काँडा हिँड्ने तरिकाले त्यो बच्चैदेखि त्यो उनीहरूको मसल्सलाई उनीहरूको शरीरलाई त्यसका लागि अभ्यस्त पारिरहेको हुन्छ हाम्रो पनि तपाईँको चाहिँ जुम्लाको हरिबहादुर रोकाएले किन रेकर्ड राख्नुहुन्छ भन्दाखेरि उहाँ चाहिँ पानी लिन जाँदा होस् खेतबारीमा जाँदा होस् वा बजार किनमेल गर्न जाँदा होस् वा स्कुल जाँदा होस् वाटेभर जे गर्दाखेरि पनि उहाँको शरीर चाहिँ त्यो डाँडा काँडा त्यो उसँग होइन त्यो हिँडाइसँग अभ्यस्त भइरहेको हुन्छ बच्चैदेखि त्यस कारण यो त जन्मिँदादेखिको प्रोसेस हुन्छ सबै थोकमा तर यी खेलाडीहरू त यसअघि पनि थिए जस्तै बाह्रमा भन्यो भने जम्मा तिनवटा गोल्ड मेडल आए यी खेलाडी त छँदै थिए नि त नि बाह्रौँमा किन आयो बाह्रौँको चाहिँ अलिकति हामीले अलिक फरक ढङ्गले के हेर्नुपर्छ भने बाह्रौँ चाहिँ हाम्रो देशमा भुइँचालो गएको जम्मा नौ दस महिनापछि बाह्रौँ राष्ट्रिय खेल बाह्रौँ साउथ एसियन गेम्स भएको थियो इन्डियामा होइन त्यो भुइँचालोले गर्दाखेरि हाम्रो देशमा खेलकुद होइन केही पनि थिएन नि त त्यो बेला त होइन हरेक मान्छे मेन्टल्ली फिजिकल्ली हरेक कुराले डिस्टर्ब थियो त्यो बेलामा पाँच छ महिना सात आठ महिनासम्म त तपाईँको लागि खेल्ने भन्ने कुरा त लग्जरी पनि एकदम सुपर लग्जरी थियो होइन त्यो बेलामा भनौँ त्यो बेलाको त्यो ट्रमा त तपाईँ हामी अहिले पनि फिल गर्न सक्छौँ नि त भने त्यो परिस्थितिबाट उठेर गएको थियो नेपाली टिम एउटा अर्को कुरा बाह्रौँ नेपालमा भएको थिएन अर्को कुरा टेक्वान्डोको तपाईँको छवटा कि सातवटा इभेन्टमा मैले ठ्याक्कै नम्बर बिर्सेँ हामी फाइनलमा गएर हार्नु परेको थियो विदेशमा हुँदाखेरि होइन त्यो लगायो अब यदि त्यहाँ पनि हाम्रो होम क्राउड भइदिएको भएदेखि त्यो हाम्रो होम क्राउड भइदिएको भएदेखि चाहिँ त्यहाँनिर त्यो फाइनल पुगेको खेलाडी छवटा खेलाडी फाइनल पुग्दा तिनवटाले चाहिँ त्यो दर्शकको त्यो दर्शकले दिएको जोसले पनि गोल्ड मेडल जित्थ्यो होला होइन त्यो मैले टेक्वान्डोको मात्र उदाहरण लिएँ नि त अरू धेरै खेलहरूमा पनि त्यस्तो हुन्थ्यो होला नाकाबन्दीका कुराहरू थिए मान्छेको आवागमन सहज थिएन तपाईँ रङ्गशालासम्म घरबाट जाने अवस्था थिएन भात पकाउन सक्ने अवस्था थिएन खान सक्ने अवस्था थिएन अनेक खालका समस्याहरू थिए र यो भन्दैमा फेरि तत्कालीन खेलकुद प्रशासन उम्किन चाहिँ पाउँदैन फेरि तत्कालीन खेलकुद प्रशासनले सही ढङ्गले यो सबै थोक म्यानेज गर्न नसके पनि हो नि त होइन त्यो कुरा पनि छ यसपटक चाहिँ हामीले जित्नै नसक्ने अहिलेसम्म नजित कुन खेल कुन कुनै पनि खेलमा कहिले पनि नजितेको त्यस्तो पदकहरू स्विमिङ आयो होइन स्विमिङमा आयो स्विमिङमा हामीले इन्डिभिजुअलमा गोल्ड जितेकै थिएन एउटा चाहिँ हामीले टिम रिलेमा गोल्ड जितेका थियौँ त्यो पनि हामी चौथो हुँदाखेरि अरू बाँकी तिनवटा फर्स्ट सेकेन्ड थर्ड हुने टिम चाहिँ डिस्क्वालिफाई भएपछि हामीले गोल्ड मेडल जितेको नभएदेखि हामीले चाहिँ स्विमिङमा मेडलै जितिसकेका थिएनौँ गोल्ड अब यसपालि हामीले स्विमिङमा गोल्ड मेडल जित्यौँ सिल्भर मेडल जित्यौँ ब्रोन्ज मेडल जित्यौँ हिजो फर्स्ट डे नै होइन अझै हामीसँग धेरै इभेन्टहरू बाँकी छन् अझै धेरै आश गर्ने ठाउँहरू छन् एउटा स्विमिङ हो हामीले अब जस्तो भन्नुहोस् एथलेटिक्समा 5000 10000 मिटर एथलेटिक्समा मेडल जित्या थियो यसअघि पनि नजित्या होइन तर पनि 5000 10000 मिटर्स भने एथलेटिक्समा पनि मेडल जित्न अलिक गाह्रै हुने गेम हो हामीले त्यहाँ पनि जित्यौँ ट्रायथलनमा हामीले मेडल जित्यौँ हामीले साइक्लिङमा मेडल जित्यौँ हामीले वेट लिफ्टिङमा यसअघि पनि कमलबहादुर अधिकारीले जित्या थिए त्यो चिज फेरि यसपालि पनि वेट लिफ्टिङमा जित्यौँ त्यो सबै हिसाबले हेर्दाखेरि यसले के चाहिँ सङ्केत गर्छ भन्दाखेरि हाम्रो नेपाली खेलकुदमा हाम्रो नेपाली खेलाडीहरूमा सम्भावना चाहिँ छ है सही ढङ्गले राज्यले खेलकुद प्रशासनहरूले सही ढङ्गले यसलाई चाहिँ एउटा प्लान बनाएर लङ टर्म सर्ट टर्म प्लानहरू बनाएर एउटा फोकस्ड भएर हामी यो चाहिँ गर्ने हो है हामी यहाँनिर गएर यो यतिउँ साथमा यो उपलब्धि हामी हासिल गर्ने हो अथवा यो एसियन गेममा यो उपलब्धि भनेर त्यसरी टार्गेट गरेर त्यही खालको तयारी गरेर जाने हो भने हामीमा सम्भावना छ
प्रचुर मात्रामा सम्भावना छ भन्ने कुरा चाहिँ यो साउथ एसियन गेम तपाईँ एकदमै खेल राजनीतिलाई विश्लेषण गर्नुहुन्छ नजिकबाट बुझ्नुहुन्छ लामो समय यसमा निरन्तर हुनुहुन्छ भारतले चाहिँ सागलाई यसै पटक पनि कम महत्त्व दियो भन्ने अघि तपाईँले नि भन्नुभयो यसको कारण के हुनसक्छ अब धेरैवटा कारण छन् हेर्नुहोस् भारत भने अब चाहिँ वर्ल्ड लेभलमा चाहिँ कम्पिटिसन गर्न थालिसकेको देश हो होइन ओलम्पिकमा ओलम्पिक अथवा विभिन्न गेमका वर्ल्ड च्याम्पियनसिपहरू एसियन गेम्सहरू एसियन च्याम्पियनसिपहरू अब उनीहरूको चाहिँ खेल्ने ठाउँ उनीहरूको अब लक्ष्य चाहिँ त्यहाँ माथि भइसक्यो अब उनीहरूलाई साउथ एसियन गेम्सले ठेक्न सकेन ठेक्न सक्ने अवस्थै भएन त्यसकारण उनीहरूले आफ्ना भन्नुहोस् आफ्नो त्यो लक्ष्य प्राप्तिको लागि साउथ एसियन लेभलका अथवा यो सानो खालको टुर्नामेन्टहरूलाई त्यो सानो खालको उसलाई चाहिँ उनीहरूले के गर्ने भयो भने आफ्नो सेकेन्ड थर्ड टिमहरूलाई होइन आफ्नो बेन्च प्लेयरहरूलाई आफ्नो चाहिँ ब्याकअप प्लेयरहरूलाई यहाँबाट एक्सपोजर दिँदै यहाँबाट मेच्योर बनाउँदै लैजाने यो चाहिँ उनीहरूको एक खालको सिकाइको लागि मात्र उनीहरूले यसलाई युज गर्ने भयो अर्को कुरा साउथ एसियाको जियो पोलिटिक्स पनि एकदम संवेदनशील छ होइन भारत पाकिस्तान सम्बन्धका कुराहरू छन् भारतले अब कतिपय अवस्थामा भारतीय खेल पदाधिकारीहरूबाट पनि विभिन्न अवसरमा सुनिन्थ्यो खास गरी भारतका सिनियर खेल पत्रकारहरूको पनि त्यो खालको उठ्यो उहाँहरू चाहिँ अब इन्डियाले चाहिँ अब साउथ एसियन गेम्स होइन कि अब चाहिँ बरु पाकिस्तानलाई अलिकति अलग्याउनका लागि बरु बिमिस्टेक गेमको चाहिँ ऊ गर्ने कि भन्ने त्यो कन्सेप्टमा पनि उनीहरूले वर्कआउट गरिराखेको छ अब साउथ एसियन गेम्सकै विकल्पको रूपमा उनीहरूले बिमिस्टेक गेम्स सुरु गर्ने कि त भन्ने खालको वर्कआउट पनि गरिराखेको भन्ने कुराहरू चाहिँ आएको छ मात्रै उसले चाहिँ पाकिस्तानसँग खेल्नु नपरोस् होइन उसको उद्देश्य अब भन्दा पनि साउथ एसियन लेभल यो लेभललाई पनि अब अलिकति यहाँबाट छुट्ट्यौँ होइन अलिकति अब माथिल्लो लेभलमा पनि जाउँ र अब यिनीहरूलाई ठिक राखिरहनलाई भनौँ साउथ एसियन देशहरूसँगको यो स्पोर्टिङ रिलेसनलाई कायम राखिरहनको लागि चाहिँ अब बिमिस्टेकतिर गइदिउँ नेपाल बङ्गलादेश त छँदैछ होइन भन्दा अब साउथ एसियन गेम्स नै हुँदाखेरि चाहिँ तपाईँको पाकिस्तानसँग चाहिँ कतिपय अवस्थामा मुखै हेर्न मन नलाग्ला जित्ने ठाउँमा त खेल्न मन लाग्ला हराउन मन लाग्ला तर हार्न मन नलाग्ला नि त त्यो उनीहरू दुइटाको इन्डिया पाकिस्तानको त्यो साइकोलोजीले पनि धेरै काम चाहिँ गर्छ कि जस्तो लाग्छ अहिले इन्डियाले जुन गेमहरू लगभग उसले जित्ने निश्चितै जस्तो भएको गेमहरूमा पनि भाग लिएन होइन जस्तै अब फुटबलमै लिएन उसले क्रिकेटमै लिएन उसले के हुन्छ यसको होइन अब क्रिकेटमा त अब उनीहरूको अब आइसिसीको क्यालेन्डर उनीहरूको आफ्नै बायोलेटल सिरिजहरू टन्ने उनीहरूको आफ्नै चाहिँ डोमेस्टिक गेमहरू पनि टन्नै छ उनीहरूले त्यस कारण त्यो टाइमै निकाल्न सक्दैन उनीहरूको फर्स्ट टिम यदि क्रिकेटमा उनीहरूले भाग लिएको भए पनि तपाईँको विराट कोहली एन्ड कम्पनी त यहाँ आउँदैन थियो नि त होइन क्रिकेटमा उनीहरूले भाग लिएको भए पनि एउटा कहाँ कहाँ कुनै एउटा एकाडेमीको टिम आउँथ्यो त्यस्तो टिम आउनुको अर्थ पनि छैन नेपालको लागि अथवा अरू साउथ एसियन प्रतिद्वन्दीको लागि होइन क्रिकेटको हकमा भन्नुहुन्छ भने अब फुटबलको हकमा पनि त्यही हो मैले अघि पनि भने फुटबलमा उनीहरू एसियन कप खेल्ने टिम हो हामी एसियन कपको सपना देख्न नसकिरहेको टिम छौँ बाँकी उनीहरू एसियन कप चाहिँ रेगुलरली खेल्ने टिम हो अब रेगुलरली खेल्ने अवस्थामा पुग्न लागिसक्यो उनीहरू अनि साउथ एसियन गेम्समा उनीहरूले त्यो टिम त्यो खेलाडी पठाउनै सक्दैन यसले अब पदकको सङ्ख्यामा त हाम्रो वृद्धि गर्यो तर एउटा अब्बल खेलाडीहरूसँग अनुभवी खेलाडीहरूसँग हाम्रो खेलाडीहरूले खेल्न पाउने जुन अवसर हो यसबाट चाहिँ वञ्चित भएको जस्तो देखियो नि त्यसो भए पक्कै पनि तर अब यत्तिकै पनि हामीले अहिले खेलिरहेका खेलाडीहरू पनि स्तरहीन भनेर चाहिँ होइन फेरि स्तरहीन होइन यहाँ पनि एकदम टफ फाइटहरू भइरहन्छ एकदमै टफ छ कम्पिटिसन होइन यो टफ कम्पिटिसनका बावजुद यदि धेरै मेडल ल्याएको छ होइन यो चिजलाई हामीले सेलिब्रेट गर्नुपर्छ तर यदि इन्डियाले पनि यसलाई हामीले जसै गरी अरू देशहरूले जसै गरी सिरियसली लिइदिएको भएदेखि यो टुर्नामेन्टमा होला हामीले पदक केही कम जित्थ्यौँ होला तर कम्पिटिसन चाहिँ योभन्दा धेरै माथिल्लो लेभलमा जान्छ यसले सागको भविष्यबारे के आकलन गर्न सकिन्छ कालान्तरमा यो बिस्तारै कोल्याप्सै भएर जाने सम्भावना छ कि अब ठ्याक्कै त्यही पाकिस्तान जाँदैछ यसपछि फेरि होइन हो ठ्याक्कै त्यही अब कोल्याप्सै होला भन्ने अनुमान गर्नु भने एकदम जोखिमपूर्ण कुरा हो होइन त्यतातिर त्यो जोखिमतिर नलागौँ तर कुरा के हो भने यसको प्यारलल अर्को कुनै एउटा अन्तर्राष्ट्रिय इभेन्टको आउन सक्छ र अब जहाँसम्म कुरा छ यसको यो अन्यल चाहिँ साउथ एसियन गेम्सको
जस्तो तपाईको 99 पछि साउथ एसियन गेम्स चाहिँ रेगुलर हुन छोड्यो 99 मा हामीले आठौं गरेपछि पाकिस्तानले पायो त्यसपछि 2001 मा गर्नुपर्ने एकैताली 2004 मा भयो 2001 मा पाकिस्तानमा हुन तयार थियो तर तपाईको 9/11 को जुन घटना भयो त्यसले गर्दाखेरि त्यो सर्यो त्यसपछि तपाई भन्नुहुन्छ भने 2006 मा उले गर्यो श्रीलंकाले दुई वर्षमै गर्यो त्यसपछि 6 पछि फेरि 10 औं गर्नलाई 2011 10 सम्म पुग्नु पर्यो त्यसपछि 2012 मा गर्नुपर्ने इन्डियाले गर्न नसकेर 16 मा गर्यो हैन भन्दा हामीले गर्नुपर्ने 16 मा झन्डा बोकेर आएपछि 18 को फेब्रुअरी मा हामी अहिले 19 को दुई वर्षपछि गर्दै छौ 19 को चाहिँ डिसेम्बर मा आएर हैन र अब फेरि पनि पाकिस्तान कहाँ गएको छ पाकिस्तान कहाँ गएपछि इन्डिया पाकिस्तान को रिलेशन का कुराहरु छन् विभिन्न कुराहरु त्यसले गर्दा फेरि पनि अब दुई वर्षमा साउथ एसियन गेम्स होला भनेर विश्वास त हुन सक्ने आधार छैन हामी कहाँ नेपालमा भएन इन्फ्रास्ट्रक्चर नभएर त्यो बनाउनु पर्छ हामी भित्रको देश भित्रको आन्तरिक चाहिँ पोलिटिक्स ले गर्दा भएन हामीले गर्न नसकेर भएन तर पाकिस्तान सँग त्यो समस्या छैन उनीहरु चाहिँ इन्फ्रास्ट्रक्चर रेडीमेड छ भोलिदेखि फेरि साउथ एसियन गेम्स गर्ने 11 तारिखदेखि पाकिस्तानमा गर्ने भन्यो भने उनीहरु तयार छ उनीहरु सक्छ तर दुई वर्षपछि पनि गर्न नसक्नलाई साउथ एसियाको त्यो जियोपोलिटिक्स ले केही चाहिँ असर गर्न सक्छ अब अहिले एकदमै धेरै चर्चाको विषय छ तपाईहरु अलि इन्टर्नल रिपोर्टिङ पनि गरिरहनु भएको छ अलि भित्र पसेर पनि जुन मुख्य कुरा खेलाडीहरुले खेल सामग्री पाउनु पर्ने त्यो पाएन भने कतिपय त बाहिर धेरै आए यसको के कारण हो मेन त अब खेल सामग्री खेलाडीले नपाउनु भने त यो कति ठूलो कमजोरी हो यो त एकदमै ठूलो कमजोरी हैन एकदमै ठूलो कमजोरी युद्ध गर्न जाने हतियार छैन शूटिंग खेल्न जाने गोली छैन हैन ट्रायथलन खेल्न जाने पोशाक छैन हैन यो भन्दा ठूलो कमजोरी त के नै हुन्छ र तर अब के छ भने हामीले अन्तिम समयमा आएर काम गर्नुपर्यो अन्तिम समयमा तयारी गर्नुपर्यो भनेर एक्सक्यूज लिने चलन छ हैन तर त्यसले त भएन नि त अन्तिम समयमा किन काम गर्नुपर्यो त कसैले नसक्नु कुरा सक्दिन भने भयो नि त सारे भयो 15 दिन 1 महिना 2 महिना सकिदैन भने तर अब यो चाहिँ जस्तो अघि पनि हामीले कुरा गर्यौं कि तपाईको हामीले यो साउथ एसियन गेम्स गर्नुको हाम्रा खास स्वार्थहरु मध्ये हैन जस्तो हामीले हाम्रो नेपालको टुरिज्म प्रवर्धन होला त्यसमा हामी चुक्यौ हाम्रो देशको इज्जत प्रतिष्ठा हैन नेपाल त एकदम शान्तपूर्ण एकदम गजबको देश छ है भन्ने चीज चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्ने कुरा होला त्यो मेसेज दिने कुरा होला हैन त्यसपछि हामीले बढी भन्दा बढी पदक जित्ने होला ए नेपाल त एकदम व्यवस्थित र एकदम समृद्धि अहिले छ नि विकास र समृद्धिको नारा हैन त्यसमा नेपाल सही ट्र्याकमा छ है अगाडि बढिराखेको छ भन्ने मेसेज दिनुपर्ने होला अब आफैले आयोजना गरेको गेममा आफ्नै खेलाडीलाई खेल पोशाक छैन गोली छैन यो छैन त्यो छैन भयो भने के त हामी विकास र समृद्धिको यात्रामा छौं भनेर बुझला त विदेशीले पत्ते होला त यसको मतलब अहिले साग गेम जुन साग राष्ट्रको खेलहरू खेल पदाधिकारीहरू कतिपय अवस्थामा त मन्त्री पनि आएको देखियो यो हाम्रो आयोजनाले हामीले गरेको व्यवस्थापनले नकारात्मक सन्देश गयो यसपटक मिश्रित गयो हामीले एउटा आतिथ्यमा त हामी नेपाली एकदम अब्बल छौ नि त हैन हामीले एकदम राम्रो आतिथ्य दिएका छौ त्यसबाट उनीहरू खुशी भएका छन् हाम्रो चाहिँ बाकी म्यानेजमेन्ट पनि फेरि एकदमै त्यस्तो पनि छैन भक्खर अलकत्रा हाल्दै गर्दाखेरि चाहिँ खेलाडी आउँदै गर्दा अलकत्रा हालिरहे पनि एकैछिनमा हामीले चिल्लो टिल्क पनि पारिदिएका छौ हैन देखावटी रूपमा त हामीले सबै थोक त्यो गर्न सक्ने जति प्रयास पनि गरेका छौ त्यसकारण त्यसले गर्दा नेपालीको कमिटमेन्टमाथि चाहिँ कमिटमेन्टको चाहिँ एउटा राम्रो मेसेज पनि गएको छ उद्घाटनले अब उद्घाटन अहिलेसम्मकै ऐतिहासिक भनिरहेछ होइन ऐतिहासिक त हरेक चिज ऐतिहासिक हुन्छ हेर्नुहोस् तपाईँ र म अहिले गफ गरिरहेको पनि एउटा इतिहास हो एकछिनपछि यो पनि इतिहास बन्छ ऐतिहासिकै हुन्छ इतिहास भनेर ऐतिहासिक त फरक हुन्छ त्यस्तै खालको यो एउटा इतिहास बनाएको हो अलिक फरक ढङ्गको थियो यसबाट फरक त हरेक चिजसँग फरक हुन्छ संसारमा 8 अरब जनसङ्ख्या छ हरेक व्यक्ति अर्कोसँग फरक छ हरेक चिज हरेकसँग फरकै हुन्छ एउटै ठ्याक्कै कपी पेस्ट त हुँदैन होइन फरक छ तर त्यो लेभलको हामीले भने जस्तो छैन चारवटा पटाका तिहारमा पड्का जस्तो उता पड्काएर हामीले भव्य आतिशबाजी गऱ्यौँ भनेर एक साइडबाट मात्र पड्काएको छ मार्च पासमा तपाईँको 7 देशको चाहिँ मार्च पास गर्दाखेरि 7 देशको झन्डा छैन अब कसरी ऐतिहासिक त कसरी भव्य भन्नुहुन्छ तपाईँ
एउटा सहभागी देशको झन्डा पनि छैन मार्चपास्टमा त्यसलाई तपाईँ कसरी भव्य भन्नुहुन्छ होइन तपाईँ चाहिँ एकदमै लामा लामा लेन्दी कुराहरू तपाईँ आफ्नो आत्मरतिमा रमाउने गरी पर्फर्मेन्सहरू राखेर पनि यो एकदम भव्य भयो भनेर भएन अरू त्यो हेर्ने सुन्नेहरू त्यहाँ रङ्गशालामा बसेका अरू विदेशीहरू कतिजनासँग तपाईँले यो लिनुभयो त छैन आफैले भन्नु आफै गर्नुभएको छ अनि आफैले मैले गजब गरेँ भन्नुभएको छ त्यसरी भएन तर खालको औसत खालको ओपनिङ सेरेमनी भएको यसको मतलब एकदम झुर भयो झल्लु भयो भने होइन औसत खालको ओपनिङ सेरेमनी भएको तर यी सबै जे जे भए जे जे जस्ता कमजोरी भए पनि मेडल आइसकेपछि चाहिँ बाँकी कुराको अर्थ हुँदैन होइन त हुँदैन मेडल आएपछि एउटा कुरा तपाईँको एउटा भनिन्छ नि जितेपछि सबथोक माफ हार्यो भने चाहिँ त्यसपछि कारणहरू धेरै खोजिन्छ हामीले अहिले जितिरहेछौँ सबै थोक माफ भइरहेछ अर्को कुरा हामीले म्यानेजमेन्टमा पनि एउटा कुरा जितिरहेको छ त्यो कुरा पनि हामीले भन्नुपर्छ जस्तो व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने एक हप्ता अगाडिसम्म पनि मलाई साउथ एसियन गेम्स होला र भन्ने थियो पन्ध्र दिन अगाडि त मलाई म के कुरामा कन्फिडेन्ट थिएँ भने यो साउथ एसियन गेम्सको मिति सर्छ भन्ने थियो खण्डहरू जस्तो थियो रङ्गशाला जुन तपाईँको खेल गर्ने भने भेन्यूहरू सबै खण्डहरू जस्ता थिए होइन तर त्यसका बावजुद जुन तीव्र गतिमा काम गरेर पन्ध्र दिनको बिचमा असम्भवलाई सम्भव त बनायो नि त प्रशासनले होइन त्यसका लागि त्यो पनि एउटा त्यो एडमिनिस्ट्रेसनले जितेकै हो अब त्यसले गर्दाखेरि सम्भव बनायो र यो मिति नसारिकन यही मितिमा सबै थोक स्मुथली सतहमा त एभ्रिथिङ स्मुथ छ नि त होइन त्यो सुटिङ खेलाडीले गोली पाएन भन्ने कुरा आम जनतालाई त मतलबको सरोकारै भएको छैन ट्रायथलन खेलाडीको त्यो ऊ थिएन के अरे पोसाक थिएन भन्ने कुरासँग पनि आम जनतालाई सरकार छैन तपाईँको होटलमा टिम बस चाहिँ गेम सुरु हुनुभन्दा कति बेर अगाडि पुग्छ त्यो टिमको खेलाडी कति बेर कुर्छ कुरिरहेको छ यी कुराहरू आम जनतालाई सरकारको विषय छैन होइन त्यो पौडी पोखरी कसरी रातारात बनाइयो भन्ने मतलब छैन नि त तर यी तमाम कमी कमजोरीका बावजुद यी सबै थोकका बावजुद सबै थोक हेर्दा ठिकठाक हुने गरी गेम त सुरु भयो टाइममा सुरु भयो टाइममा चलिरहेको छ होइन अब चार दिनपछि त सिद्धिन्छ पनि टाइममा भन्दा एडमिनिस्ट्रेटिभ एङ्गलबाट पनि त्यो एउटा जित भयो होइन त्यो जितले बाँकी हारहरू बाँकी कमजोरीहरूलाई छोपिदियो अब यता अनफिल्डको कुरा गर्नुहुन्छ भने पनि ड्याङ्कीड्याङ मेडल जितिरहेको छ होइन मेडलहरू यो उसमा जितिरहेपछि बाँकी कमजोरीहरू तयारीका कुराहरू दुई महिना अगाडि खेलाडीले खान नपाएका कुरा न्युट्रिसन नपुगेको कुरा खेलाडीले उपचार नपाएको कुरा यहाँ चाहिँ तपाईँको छनौटमा चाहिँ अनेक थरी चाहिँ त्यो ऊ गरेका कुराहरू होइन धाँधली अनियमितता गरेका कुराहरू सबथोक मेडल जितेपछि त्यो सबथोक छायामा पऱ्यो त्यो त पर्छ नै अल्टिमेटली चाहिँ जित्ने सफलता हो स्पोर्ट्समा रिजल्ट हो नि त होइन स्पोर्ट्समा रिजल्ट हो नि त के भइरहेछ आजको म्याच भनेर सोध्छ नि त जसले पनि सोद्धा जित्यो हार्यो भन्ने हो नि त पहिला त्यसपछि कस्तो खेलेर जित्यो कसले गोल गर्यो कसले बचायो त्यसपछि आउँछ नि त सुरुमा त रिजल्टै हो नि त त्यस कारण अहिले हामी सुरुमा छौँ रिजल्टमै हो रिजल्टमा हामी जितिरहेछौँ म्यानेजमेन्ट पनि एडमिनिस्ट्रेटर ऊ पनि अब अहिलेको यो साग गेमपछि चाहिँ हाम्रा खेलाडीहरू खेलेरै बाँच्न सक्छन् अब हिजो अस्ति मात्रै पनि एकजना हाम्रो अब मेडल हान्न सक्ने खेलाडी बाहिर गयो भन्ने खालको जुन चर्चा छ अब चाहिँ त्यो आवश्यकता छैन यहाँ खेलेर यहाँ बाँच्न सकिन्छ भन्ने आधार बनाएको छ कि छैन नेपाली खेलकुदमा अब यो एउटा लङ प्रोसेसको कुरा हो हेर्नुहोस् सिङ्गो देशमा खेल संस्कार हुनुपर्छ त्यसको लागि सिङ्गो देशमा खेल संस्कार हुनुपर्छ अनि खेलाडीहरू खेलकुद चाहिँ आम जनताको आम मान्छेको चासोको विषय बन्नुपर्छ कर्पोरेट हाउसहरूको चाहिँ एकदम हानथाप हुनु पर्छ हुन्छ त्यसपछि हानथाप हुने अवस्था आउँछ होइन यो एकदम लङ प्रोसेस हो साफ यो सागले केही हदसम्म खेल संस्कार बसाल्नलाई एक खालको योगदान गरेछ जस्तो भन्नुहोस् तपाईँ जनकपुर काठमाडौँ पोखरा हुँदै पूर्वदेखि पश्चिमसम्मको यो उसमा चाहिँ तपाईँको साग भइरहेछ है अहिले साउथ एसियन गेम्स भइरहेछ खेलकुद भइरहेछ नेपालले जितिरहेछ हारिरहेछ यो गरिरहेछ त्यो गरिरहेछ एउटा त्यो चर्चाको विषय बन्न थाल्यो नि त हो अब यो चिजलाई यो मोमेन्टमलाई राज्यले सही ढङ्गले चाहिँ भन्नुहोस् तपाईँको क्यास गरिरहन सक्ने र यसलाई जोगाइरहन यसलाई थप बढाउँदै लान सक्यो भने एउटा दिन आउँछ जतिखेर चाहिँ खेलाडी खेलकुदमा चाहिँ लागेरै खेलेरै बाँच्न सक्छु म भन्ने दिन चाहिँ अहिले भएको छ कि छैन अब अहिले छिटफुट उसमा चाहिँ तपाईँको सीमित खेलाडीमा सीमित खेलमा चाहिँ त्यो कुरा छ अहिले पनि आम रूपमा त्यो छैन अहिले पनि
आम रूपमा तपाईको चाहिँ छैन मंगल थारुले तपाईको चाहिँ हिजो अस्ति खुट्टा भाँचिएको कारण हिजो फाइनल खेल्न पाएनन् हैन अब मंगल थारु उसुको खेलाडी ले चाहिँ त्यो ठ्याक्कै क्रिकेटको पारस खड्का र चाहिँ फुटबलको चाहिँ किरण चेम्जोङ वा रोहित चन्दको जस्तो त्यो लाइफ पाउने बेला भएको छैन ओके एउटा मानिसहरुले चर्चा गर्छन् हामी अलि अन्तिममा पनि छौ हाम्रो राष्ट्रिय खेलमा चाहिँ त्यति राम्रो भएन भलिबलमा भन्ने छ अब हुन्छ कि ठिकै रिजल्ट हो अहिलेको अब हामीले हाम्रो हेर्ने हो भने हाम्रो लगानी खेलकुदमा हामीले गरेको मेहनत हाम्रो तयारी अनुसार हो भने महिला भलिबलको त एकदमै ठुलो अचिभमेन्ट हो जुन महिला भलिबल फाइनलसम्म पुग्यो र फाइनलमा पनि दुई सेट त्यो भन्नुहोस् तपाईँको चाहिँ फाइभ सेटसम्म लगेर इन्डियालाई होइन फाइभ पाँचौँ सेटमा गएर मात्र हार्नुपर्ने त्यो चाहिँ एकदम दर्दनाक भयो त्यो होइन त्यसलाई त टेक्निकल रूपमा लिनु पर्यो अब त्यसकारण तपाईँको महिला भलिबलले गरेको चिजलाई नराम्रो मान्न सकिँदैन पुरुष भलिबलले पनि तपाईँ टिम मात्रै हेर्नुहुन्छ भने राष्ट्रिय खेल भनेर कसले राष्ट्रिय खेलकुद परिषदले र सरकारले घोषणा गरिदिया त हो नि होइन र सरकारले घोषणा गरिदिएमा सरकारले घोषणा गराएको छ त अहिले मास्क लगाउनु पर्दैन काठमाडौँमा भनेर तपाईँ नलाइ हिँड्न सक्नुहुन्छ सक्नुहुन्न होइन त्यसै गरी सरकारले राष्ट्रिय खेल घोषणा गरिदिए बाहेक चाहिँ के गर्यो त एउटा भलिबलको कभर हल छ यो देशमा छैन एउटा भलिबल कभर हल छैन एउटा खेल्ने ठाउँ छैन होइन भलिबलको कतिवटा टुर्नामेन्ट हुन्छ देशमा कस्तो कस्तो टुर्नामेन्ट हुन्छ हो त्यो सबै थोक हेर्ने हो भने चाहिँ त्यो कोर्टमा उत्रेर लिएको इच एन्ड एभ्री पोइन्ट नेपालले गरेको तयारी नेपालले गरेको लगानीभन्दा बढी हो माथि हो अब यसमा यो यो मेगा इभेन्ट हो अब हामीले ओलम्पिकै भन्छौँ होइन एकदमै मिस गर्नै नहुने कुरा एकदमै सम्झना लायक कुरा के हो अब यो हाम्रो मध्य जस्तो यो समीक्षा हो होइन र यस्तो सम्झिन त्यो जुन कुरो चाहिँ सम्झिनै नपरोस् आउँदा प्रतियोगिताहरूमा भन्ने के रह्यो तपाईँको उसमा चाहिँ अब सम्झिनै नपर्ने भने चाहिँ तपाईँको यो के अरे सुटिङमा जुन त्यो हुने पाएन नि खेलाडीले गोली अपोनेन्टसम्म आएर अनि उसैसँग कम्पिटिसन गर्नुपर्ने ल हेर्नुहोस् त होइन ट्रायथलनमा चाहिँ अपोनेन्टसँग चाहिँ पोसाक मागेर खेल्नुपर्ने होइन यो चिजहरू चाहिँ देशको इज्जत बढाउने प्रतिष्ठा बढाउने भन्ने चिजमा चाहिँ यो माग्ने पारा नगरेको राम्रो होइन अब त्यो सम्झिन नपरोस् होइन सम्झिन नपरेकै राम्रो सम्झिरहनु पर्ने अब सम्झिरहनलाई चाहिँ जस्तो गौरिकाको त्यो गोल्ड मेडल होइन सन्तोषीको गोल्ड मेडल यो पार्कीको होइन भन्नुहोस् वेट लिफ्टिङको यस्तो मेडलहरू चाहिँ सम्झिरहन पाइयोस् आज पनि पाइयोस् भोलि पनि पाइयोस् बाँकी चार दिन छ नि त पाइराखियोस् अनि महिला टिमले हार्यो हार्न चाहिँ फाइनलमा गयो भलिबलमा होइन फाइनलमा गएर हार्यो तर पनि त्यो महिला टिमले जुन एउटा स्पिरिटका साथ जुन एउटा त्यो कमिटमेन्टका साथ खेल्यो नि हो त्यो खालको खेलहरू के हार्नै परे पनि त्यसै गरी हार्छ होइन खेलमा हारजित त भइहाल्छ स्पोर्ट्सम्यानसिप हो नि त होइन त्यो खालको के मोमेन्टहरू चाहिँ देखिरहन पाइयोस् नेपाली खेलकुदको उसमा भन्ने नै व्यवस्थापनको पक्षबाट व्यवस्थापनको पक्षबाट पनि त्यही हो अब देखिरहन पाउनुपर्ने चाहिँ यसै गरी काम भइरहोस् यसै गरी डेट सार्नु नपरोस् कमिटमेन्ट यसै गरी पुरा हुन् होइन अब देख्नु नपर्ने चाहिँ अन्तिम अवस्थामा गएर तयारी नगरौँ टाइममै गरौँ अलकत्रा यताबाट त्यो स्प्रे हानेर हुँदो रहेछ मैले देखाएको पनि थिएन बाटो पिच गर्दा यसरी स्प्रे हानिरहेछ भलिबलको खेलाडी त्यही बाटो गइरहेको छ कि रङ्गशालाको त्यो परिसरमा त्यस्तो खालको दृश्यले चाहिँ अलिक त्यो रमाइलो दृश्य होइन त्यो चाहिँ फेरि नदोरियोस् त्यो चिजहरू हस् कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले छलफल गऱ्यौँ देशमा अहिले हाम्रो देशमा चलिरहेको 13 दक्षिण एसियाली खेलकुद साग त्यसको हामीले मध्यावधि समीक्षा गरौँ त्यसका कमजोरी र सफलताको पाटोमा यसका लागि आज हामीसँग हुनुहुन्थ्यो लामो समयदेखि खेलकुदलाई नै बिट बनाएर रिपोर्टिङ गरिरहनु भएका झन्डै दुई दशकदेखि रिपोर्टिङ गरिरहनु भएका र उहाँलाई खास गरेर खेल राजनीतिमा चाहिँ विज्ञ नै मानिन्छ अजय फुयाल कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते